दर्शकवृन्द नमस्कार। नेपाल लाइभको बहसमा काङ्ग्रेसमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। नीति र नेतृत्वका विषयमा हामीले बहस गर्दै आएका छौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति 5औं पटक संशोधन भएर मङ्सिर 24 देखि 26 गतेसम्म तोकिएको छ र पछिल्लो तोकिएको मितिमा महाधिवेशन हुनेमा धेरै विश्वस्त छन्। तर पनि पटक पटक संशोधन हुँदै आएकाले तोकिएकै समयमा होला नहोला भन्ने आशंका यथावत रहने नै भयो। हामी यही क्रममा आज नेपाली काङ्ग्रेस अब कस्तो बन्नुपर्छ, नीति कस्तो अख्तियार गर्नुपर्छ, नेतृत्व कस्तो बन्नुपर्छ र महाधिवेशनमा नेताहरूको भूमिका कस्तो रहनुपर्छ, यिनै विषय वरिपरि रहेर आज संवाद गर्दैछौँ। संवादमा हामीसँग नेपाल विद्यार्थी सङ्घका पूर्वाध्यक्ष, नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महर हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। अब चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ, तपाईँहरूले 5औं पटक संशोधन गरेको कार्यतालिकामै तपाईँहरूको महाधिवेशन हुन्छ? हामी त हरेक कार्यतालिकामा विश्वस्त हुँदा हुँदै यहाँसम्म पुगेका छौँ। हजुर। तर समयले हामीलाई यस्तो ठाउँमा पुर्याइदिएको छ, नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानको दायरा त्योभन्दा माथि जान सकिने अवस्थामा छैन। यसै क्रममा 2-3टा चुनाव, राष्ट्रिय सभाको चुनाव र स्थानीय चुनावमा अगाडि दल दर्ता गर्नुपर्ने प्रावधान जो नेपालको संविधानले दल दर्ता सम्बन्धीको जो धाराको प्रयोजन गरेको छ, त्यसमा योभन्दा अगाडि जान सक्ने अवस्था छैन। सिधै किटान गरिसकिएको व्यवस्था दुईटा हामीले चाहिँ एकदमै बाध्यात्मक रूपले मान्नुपर्ने अवस्था छ। एउटा भनेको पार्टीको नवीकरणका लागि, पार्टीको दर्ताका लागि अडिट रिपोर्टको एउटा कुरा। दोस्रो चाहिँ पार्टीको आफ्नो विधान र नेपालको संविधान अनुसार 5.5 वर्षभित्र कुनै पनि हालतमा महाधिवेशन सम्पन्न भएको हुनुपर्नेछ भन्ने हामीलाई एकदम अब्लिगेसन नै भएको कारणले, बाध्यता नै भएको कारणले त्योभन्दा माथि जान सक्ने सुविधा छैन। त्यस कारणले पनि महाधिवेशन हुँदैछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तपाईहरू त यो नेपाली काङ्ग्रेसको यो अधिवेशन महाधिवेशन यो पर सर्ने नहुने कुराको शिकार भइआउनुभयो। जस्तो नेभी सङ्घमा पनि धेरैले तपाईँहरूमाथि टिप्पणी के गर्छन् भने तपाईँहरूको स्वाभाविक समयभन्दा धेरै पछि मात्रै तपाईँ नेतृत्वमा पुग्नुपर्ने अवस्था बन्यो, किनभने तपाईँहरूका अधिवेशन समयमा भइदिएनन्। त्यसपछि तपाईँ त्यहाँ थन्किनु पर्यो र पालो कुर्नु पर्यो। त्यो हुँदाखेरि तपाईँले विद्यार्थी भन्दा पनि अभिभावक कालमा नेभी सङ्घको नेतृत्व लिनु पर्यो भन्ने त्यहाँ तपाईँहरूले आरोप खेप्नु पर्यो। फेरि पार्टीमा आउँदा पार्टी पनि 5 वर्ष भनेको छ, 4 वर्ष भनेको छ, 5.5 वर्ष, 6 वर्ष यसरी पुर्याउँदै धकेल्दै जाँदाखेरि त तपाईँहरूको नेतृत्व लिने आकाङ्क्षा, ऊर्जा सबै त खेर गयो नि त्यो टाइममा। तपाईँहरूले यसलाई प्रभावकारी रूपमा टाइममै हुनुपर्छ भनेर त्यसरी किन लाग्न नसक्नु भएको? स्वाभाविक रूपले यहाँले भने जस्तै म 32 वर्षमा नेभी सङ्घको अध्यक्ष भन्ने योजनासहित अगाडि बढेको थिएँ। तर मभन्दा अगाडिका 3 जना अध्यक्षले एउटाले 5 वर्ष, एउटाले 4 वर्ष, एउटाले 5 वर्ष गरेर यसको टाइमलाई यति लामो गयो कि अध्यक्ष बन्नुपर्ने महाधिवेशन नहुने, हिँड्दा हिँड्दै झन्डै थकित हुने अवस्थामा म 42 वर्षमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएँ। त्यस कारणले यस्तो छ, हामीले आवाज नउठाउने भनेको होइन, आवाज बारम्बार हामी सङ्गठित रूपले, व्यक्तिगत रूपले उठाउँछौँ। तर पार्टीको नेतृत्व परम्परागत रूपमा कस्तो भइदियो कि विधानमा उल्लेख छ, संविधानमा पनि उल्लेख छ, तर त्यसको कार्यान्वयन, नीति र नेतृत्व हुने, विधान पनि हुने, तर कार्यान्वयनको जो चरण छ त्यो कार्यान्वयन हुन नसक्ने अवस्थाले हामी पटक पटक त्यो पिरोलियौँ, त्यो समस्याले हामी पिरोलिँदै आयौँ। त्यस कारणले अहिलेको नेपाली काङ्ग्रेसको यो महाधिवेशनको सन्दर्भलाई यहाँलाई मैले भन्न चाहन्छु, अहिले नीति र नेतृत्व त दुईटा आउँछ नै। नीति र नेतृत्वको बारेमा त कुरा हुने नै भयो। तर नीति र नेतृत्वसँगै जुन नीति र जुन एउटा सेड्युल हुन्छ, त्यो सेड्युल कार्यान्वयनको चाहिँ चुनौतीपूर्ण जो समस्या आउँदै गरेको छ र आउने गर्दछ, त्यसको कार्यान्वयन कसरी हुन्छ, यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ त? अब हामीलाई कार्यान्वयनको
सबभन्दा ठुलो जरुरत छ। यसपटकको 14औं महाधिवेशनमा हामी शेड्युल सहित हजुर एउटा कार्यतालिका सहित यो कार्य समितिले यति वर्षमा यति महिनामा यति दिनमा यो काम गर्छ, जनताका लागि यो गर्छ, सङ्गठनका लागि यो गर्छ, सामाजिक रूपान्तरणका लागि यो गर्छ र एउटा पोलिटिकल पार्टी भनेको देशको चित्र, देशको ऐना जस्तै हुने भएका कारणले पनि त्यो पार्टीभित्रको ट्रान्सपेरेन्सी, जो पारदर्शिता छ, त्यो पार्टीभित्रको जो नैतिकताको एउटा जरो छ, त्यो बलियो हुनुपर्छ भन्ने जो एउटा नीति अगाडि बढ्छ, त्यसको कार्यान्वयनकै बारेमा हामी चिन्तित छौँ र कार्यान्वयन गर्ने नेतृत्व चाहिँ स्थापित हुने कुरामा हामी ढुक्क छौँ। यति कुरा भइरहँदा अहिलेको अव्यवस्था, अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको यो कार्यतालिका संशोधन भइरहँदाखेरि यति बेला प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ र उहाँ र तपाईँको एउटै जिल्ला छ। यसले गर्दाखेरि पनि अलिकति बढी अपनत्व हुने र कहिलेकाहीँ बाहिरीहरूले भन्दाखेरि पनि तिरै जिल्लाको सभापति छ नि, उसैले गरे हो भन्ने तरिकाले तपाईँलाई पिच गर्ने कुरा भइरहन्छ। यसले गर्दाखेरि यो आफ्नो के अरे जिल्लावासी नेतृत्वमा भएको समयमै यो महाधिवेशन नहुने वा विभिन्न टिका टिप्पणी हुने गर्दाखेरि चित्त त तपाईँको पनि दुख्दो। स्वाभाविक रूपले जिल्लावासी भएको कारणले बढी हुने कुरा स्वाभाविक भयो। हजुर तर एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता जसले नेपाली काङ्ग्रेसको नेतृत्व लिएर यो देशको प्रथम पदमा, हजुर जो एउटा पदमा, जो प्रमुख पदमा स्थापित भएर भोलि नयाँ नेपाल निर्माण गर्ने र जुन समृद्धिको सपना हामीले भन्दैछौँ, जे हामीले हिजो राजनीतिमा भन्यौँ, म राजनीति गर्ने बेला जति बेला म हाई स्कुलको विद्यार्थी थिएँ, मलाई जति जति मेरा नेताहरूले पढाएको थियो, जति भनेको थियो, त्यसको आज उल्टो उल्टो भएको जस्तो आफूलाई अनुभूति हुन्छ। भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ, के अलावा जति थियो त्यो करिब करिब उल्टो उल्टो गतिमा राजनीति गइरहेको देखिन्छ। त्यसलाई लिकमा ल्याएर देशलाई र नेपाली काङ्ग्रेसलाई सशक्त काङ्ग्रेस बनाउने र देशलाई समृद्धितर्फ लैजाने एउटा सपना बोकेको व्यक्ति भएका कारणले जुनसुकै पनि पार्टीको नेताले गल्ती गर्दाखेरि, पार्टी कहिलेकाहीँ पार्टीको समग्र केन्द्रीय समिति यति लामो समयसम्म महाधिवेशनका बारेमा चिन्तित नहुँदाखेरि नेपाली काङ्ग्रेस पार्टीभित्र 127 जना जति केन्द्रीय सदस्य छन्, सम्पूर्ण कमिटी छ। त्यो कमिटीले खाली गुट निर्माण गर्ने र कुनै देश रूपान्तरणको खाका नल्याउँदाखेरि चिन्तित हुनु स्वाभाविक हो, त्यो चिन्ता लाग्छ। अहिले चिन्ता लाग्ने अरू पनि विषय छन्, जस्तो 2-3वटा कुरा छन्। सरकार पनि जुन हिसाबले चल्नु पर्थ्यो, यो गठबन्धनको सरकार त्यस अनुसार नचलेको भन्ने आमजनमा एउटा टिप्पणी छँदैछ। र फेरि न्यायालय, अहिले यही बेला न्यायालयमा ठुलो आन्दोलन चलिरहेछ, न्यायालयको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेको छ। पहिलो प्रश्न जस्तो न्यायालयको विषय छ, त्यसमा तपाईँलाई भनिरहँदाखेरि तपाईँकै पार्टीका 12 जना युवा नेताहरूले हिजो काङ्ग्रेस मौन बस्न मिल्दैन भनेर भन्नुभयो। तपाईँ पनि मौन बस्न मिल्दैन भन्ने पक्षमा हुनुहुन्छ वा यो विषयमा काङ्ग्रेस चुप लाएर बस्नुपर्छ? होइन, अब संवैधानिक प्रावधानलाई नेपाली काङ्ग्रेस पार्टीले रुल अफ लको अवधारणालाई, नेपालको संविधानवादलाई अत्यन्तै बढी चनाखोपूर्ण तरिकाले हेरिनुपर्छ जस्तो मलाई लाग्छ। यो भनेको के हो कि अहिले नेपाली काङ्ग्रेस निरपेक्ष बस्न मिल्दैन। हजुर, तर मलाई के लाग्छ कि सांसद रहेका थोरै मानिसले पनि महाभियोगको प्रस्ताव ल्याउन सक्दछ। हजुर, पार्टीभित्रै पनि धेरै कुरा वक्तव्य निकाल्नुभन्दा पनि पार्टीमा आफ्नो खालि त्यो वक्तव्यभन्दा पनि पार्टीको केन्द्रीय समितिका सदस्यहरूले पार्टीको मिटिङको लागि आह्वान गर्नु पर्यो, पार्टी मिटिङ कन्डक्ट गर्नु पर्यो, सांसद रहेका मानिसहरूले महाभियोगको प्रस्तावको तयारी गर्नु पर्यो। त्यो 12 जनाको पनि वक्तव्य पनि क्लियर आएन, सोधोडोलो आयो, त्यसमा थप स्पष्टता आउनु पर्थ्यो। के गर्ने त अब? उहाँ पनि हामीले त पार्टी सभापतिलाई मात्रै त भोट दिया होइन नि त, हामीले भोट त समग्र नेपालका सबै नेपाली काङ्ग्रेसले ती केन्द्रीय सदस्यहरूलाई पनि भोट दिएको हो। त्यस कारणले उहाँहरूको जिम्मेवारी 12 जनाले मात्रै वक्तव्य निकालेर मात्रै त्यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। हजुर, सदनमा रहेका साथीहरू पनि छन्, पार्टीको सेन्ट्रल कमिटीमा रहेका साथीहरू पनि छन्। उहाँहरूले स्पष्ट तवरले हाम्रो दृष्टिकोण यो हो, निरपेक्ष रहन मिल्दैन भने उहाँले हामी जस्ता बाहिर बसेका मान्छेले भन्नु मिल्छ। नेपाली काङ्ग्रेसको एकजना केन्द्रीय सदस्यले, एकजना सांसदले भन्नु के पर्यो कि यो हो धारणा, मेरो धारणा यो हो, यो अनुसार पार्टीले चल्नुपर्छ भन्नु पर्यो। अनि पार्टीभित्र डिबेट भइसकेपछि बहुमत अल्पमत त प्रजातन्त्रमा हुँदैन, त्यसपछि पार्टीको धारणा बन्ला। तर इन्डिभिजुअल वक्तव्यका मार्फतले यसको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म न्यायालयको प्रश्न छ, मेरो विचारमा न्यायालयमा त अहिले कस्तो भइसक्यो कि म मुद्दा लिएर गएँ, म हार्यो भने पनि म चित्त नदुख्ने भइसक्यो। किनकि मलाई अपेक्षै छैन न्यायालयले मलाई न्याय सङ्लो
निष्पक्ष न्याय दिन्छ भन्ने मलाई विश्वासै छैन। कानुनको बलमा, कानुन त न्याय फरक, न्याय पाउने कानुनको कानुनको आधारमा न्याय पाउनु हो, तर कानुनको बलमा न्यायको घाँटी निमोट्ने परम्परा जसरी चल्छ र त्यो भित्रको नेतृत्व कति नैतिक आचरणवान भएको हुनुपर्छ भन्ने जुन हामीले कल्पना गर्छौँ, त्यसबाट स्वयं राजनीतिक दलका नेताहरू, हिजो मैले बारम्बार भन्छु, लोकमान सिंह कार्कीलाई बनाउने बेला हजुर जुन किसिमको प्रबन्ध हाम्रा नेताहरूले देखाए अख्तियारमा, खिलराज रेग्मीलाई अध्यक्ष बनाउने बेला, हजुर कार्यकारी बनाउने बेला जुन किसिमको संविधानलाई चेन्ज गरेर जुन किसिमले अगाडि बढे नि, त्यहाँबाट हामी चाहिँ हामी समाजमा न्याय र पद्धति स्थापित गर्ने कुरामा भन्दा पनि हामी व्यक्तिगत पार्टीगत कुरामा अल्झिन्छौँ कि भनेर, किनकि सर्वदलीय सबैको सहमति हामीले देखायो हो नि त। र सर्वोच्च अदालतमा ल्याएका न्यायाधीशहरू पनि जति आएका छन्, छनौट भएका न्यायाधीश छन्, उहाँहरूलाई ल्याउने र हाम्रै नेताहरू हुन्, यिनै पोलिटिकल पार्टीहरू हुन्। त्यसकारण पोलिटिकल पार्टीभित्र ल्याउने बेला फेरि ल्याइसकेपछि संसदीय सुनवाई समितिमा बस्नेको यिनै सांसद हुन् नि त। हजुर हो, आफूले हिजोदेखि गर्दाखेरि कम्तीमा क्लियर कट हिसाबले त्योभित्रको नैतिकताको धरातललाई पनि हेरिएको भए राम्रो हुन्थ्यो। त्यो हेरिनुपर्छ जस्तो मलाई लाग्छ, यो हेरिनु जरुरी छ। र वर्तमान प्रधान न्यायाधीशको सन्दर्भमा जसरी कुरा बाहिर आएको छ, उहाँले स्वयं उहाँको लागि पनि, उहाँको जीवनका लागि पनि, उहाँको व्यक्तिगत एउटा समाजले रेस्पेक्ट गर्ने जीवन पनि छ मानिसको, त्यो जीवनका लागि पनि, त्यो मर्यादाका लागि पनि उहाँले सक्नुभयो भने न्यायालयको नेतृत्व छोड्दाखेरि सबभन्दा राम्रो। किनकि जनताले अहिले उहाँले सत्य न्याय दिए भने पनि अब उहाँका प्रति विश्वास घट्यो। हजुर जनताले प्रश्न गरिसके, हजुर जनजनमा गइसकेको कुरो हो। यसको समाधान चाहिँ हाम्रो पार्टी नेपाली काङ्ग्रेस अथवा गठबन्धन सरकारमा बसेका दलहरूले आफ्नो धारणा चाहिँ ल्याउनु जरुरी छ। यो कुरा किन जोडेको भने पार्टीको वैधानिक प्रणाली अन्तर्गत एउटा सिधा आफ्नो कुरा बोल्ने कुरा एउटा भयो, तर नेपाली काङ्ग्रेसमा त्यो अवस्था देखिँदैन। त्यो भएर बाहिरबाट पनि बोल्नुपर्ने, ठाउँ ठाउँबाट बोल्नुपर्ने, 12 जना भेला भएर बोल्नुपर्ने, 4 जना भेला भएर बोल्नुपर्ने जुन यो प्रणाली छ नि, जुन वैधानिक प्रणालीभन्दा बाहिर गएर बोल्नुपर्ने अवस्था छ नि, यो परिवर्तनका लागि पनि काङ्ग्रेसको आगामी महाधिवेशन महत्त्वपूर्ण हुन्छ भन्ने धेरैले अपेक्षा गरेका छन्। नीति परिवर्तन होला, काङ्ग्रेसको नेतृत्व परिवर्तन होला र अरू पुनर्संरचनाहरू पनि होलान्। तपाईलाई चाहिँ 14औं महाधिवेशनले काङ्ग्रेसको जीवनमा कस्तो प्रभाव पार्ला? पहिलेकै निरन्तरता होला, 13औं 12औं जस्तै यो हो वा यो अलिक फरकै छ? स्वाभाविक रूपले सङ्गठनात्मक हिसाबले हेर्ने हो भने 167 जनाको हजुर केन्द्रीय समिति बन्दैछ, हामी प्रदेश कमिटी बनाउँदैछौँ, हजुर जिल्ला कमिटीमा पनि पदाधिकारी र को सङ्ख्या थप भएको छ। जिल्लामा पनि सङ्घीय त थियो, तर हामी क र ख प्रदेशको कमिटी पनि बनाउँदैछौँ। 753 हाम्रो पालिकाको कमिटी बनेको छ, 6743 वार्ड कमिटी बनेको छ, 1,60,000 भन्दा बढी, हजुर 9 लाख सक्रिय सदस्यहरूले, चुनेका प्रतिनिधिहरूले नयाँ नेतृत्वको लागि तल्लो वडा लेभलबाट कम्तीमा 16 का दलले आउँदैछन्, तिनले अब चाहिँ नयाँ नेता चयन गर्दैछन्। हजुर त्यसकारण हरेक 5-7 तहको चुनावमा खारिएर आएको नेतृत्व केन्द्रीय महाधिवेशनसम्म पुग्ने भएका कारणले 4500 को हाराहारीमा विदेशबाट पनि सम्पर्क समितिबाट पनि आउँछ। अब त्यो नेताहरूले ती नेता नै हुन्, चुनाव लड्ने नलड्ने कुरा एउटा हो, ती सबै नेता हुन्, जम्मै कुरा देशको बारेमा, जनताका बारेमा, काङ्ग्रेसका बारेमा एकदम विज्ञ भएर आएका नेता कार्यकर्ता भएका कारणले अब उनीहरूलाई कस्तो लाग्छ? एउटा नेता, मैले तपाईँलाई नेता मान्नका लागि म कन्भिन्स त हुनु पऱ्यो नि त। त्यसैले नयाँ र पुरानो भन्नुभन्दा पनि कसले त्यो 4500 को जो हाम्रो महाधिवेशनको एउटा सङ्ख्या छ त्यसलाई कसले कन्भिन्स गर्न सक्छ? र त्यहाँ महाधिवेशनका प्रतिनिधिलाई के लाग्नु पर्यो कि यो मेरो नेता बन्न सक्छ, यसले काङ्ग्रेस पनि सशक्त बनाउँछ, यसले देश पनि निर्माण गर्छ, देशका लागि काम गर्छ, कुरा मात्रै गर्दैन, भाषण मात्रै गर्दैन, काम पनि गर्छ, कार्यान्वयन पनि गर्छ, विधानमा मात्रै लेख्दैन, नीतिमा मात्रै लेख्दैन, कार्यान्वयन गर्छ भन्ने उनीहरूले जसमा अपेक्षा गरे जो पनि नेता स्थापित हुनसक्छ, समस्या छैन। तर त्यो आभास दिलाउने कुरामा युवाले सके युवा नेता हुन्छ, पुरानो पुस्ताले सके पुरानो पुस्ता नेता हुन्छ। तर मलाई के लागिरहेको छ कि अहिले नेपाली काङ्ग्रेसले खोजेको भनेको बिना गुटको नेता हो। कोही छ कि भनेर हेऱ्यो भनेपछि पाइँदैन। कोही न कोही सबै पुरा समग्र केन्द्रीय समितिमा बसेका नेताहरू कतै न कतै गुटको बकेट समातेर आफ्नो पोजिसन लिएर बसेका छन्।
जति उहाँहरूले भने पनि ती 4500 जो प्रतिनिधि छन् तिनलाई विश्वास किन हुँदैन कि उनले त यिनीहरूसँग व्यवहार गरेका छन्। एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता एउटा अर्को नेताको घरमा जान सक्ने अवस्था सिर्जना भएको छैन त्यो केन्द्रीय कार्यालयको गुटबन्दीले भनेपछि। म समग्र काङ्ग्रेसको रूपान्तरण गर्छु, म देश नै पुरै बनाउँछु भन्दै पनि विश्वास मान्ने आधार चाहिँ त्यति निर्माण भइसकेको छैन। तर युवाहरूको जबरजस्त उपस्थिति हुँदैछ। पहिलोपटक 167 सदस्यीय ठुलो कमिटी इतिहासमा नेपाली काङ्ग्रेसको निर्माण हुँदैछ। स्वाभाविक रूपले हजुरबा पुस्ता पनि त्यही कमिटीमा देखिने, बाउको पुस्ता पनि त्यही कमिटीमा देखिने र आफ्नो पुस्ता पनि त्यही कमिटीमा देखिने टाइपको एउटा चाहिँ तीनटा पुस्ताको समायोजन चाहिँ त्यो केन्द्रीय समितिमा देखिन्छ जस्तो मलाई लाग्छ। अब त्यसले भोलि कति प्रभावकारी काम गर्न सक्छ त्यो कुरा समयले देखाउँछ। अब 14औं महाधिवेशनले त नेताहरू पनि स्थापित पनि गराउने हो, नेता चयन पनि गर्ने हो र बाहिर रहेको अहिले केन्द्रीय कमिटीभन्दा बाहिर रहेको नयाँ नेतृत्व जोसँग क्षमता छ, जो नेपाली काङ्ग्रेसलाई अघि बढाउन चाहन्छ, त्यो ल्याकत राख्छ, तिनीहरू पनि चुनिने हुन्। स्वाभाविक रूपमा तपाईँले पनि विद्यार्थी सङ्गठनको तपाईँले यस अघि नै नेतृत्व गरिसकेका कारणले गर्दाखेरि अब स्वाभाविक पार्टीको पनि नेतृत्व गर्छु भन्ने तपाईँलाई आकाङ्क्षा होला के छ? यसपालि पार्टीको केन्द्रीय कमिटी वा पदाधिकारीमा कहाँ पुगेर आफूले नेपाली काङ्ग्रेसकै नेतृत्व गर्ने आकाङ्क्षा पलाएको छ? नेपाली काङ्ग्रेसको मलाई याद छ, हजुर, हाई स्कुलको म अध्यक्ष हुँदाखेरि 47 साल कार्तिक 16 गते मेरो स्कुलमा अहिलेको वर्तमान पार्टी सभापति शेरबहादुर देउवाजी, एनपी साउजी, ताणे तत्वत हाम्रो सुदूरपश्चिमको नेताहरू पुग्नु भएको थियो। त्यो कार्तिक 16 गते जस्तो लाग्छ मलाई। मैले त्यहाँ भाषण गरेको मलाई अहिले पनि याद आउँछ। मैले आफ्नो कुरा राखेका थिएँ अध्यक्षको हैसियतले। त्यो दिनदेखि कन्टिन्युअस नेपाली काङ्ग्रेसको भारतीय संस्था होस् क्या यो पार्टीको प्लेटफर्ममा बसेर रेगुलर अहिलेको 46 वर्ष पुरा गएर 47 वर्ष प्रवेश भइसक्यो। आजका दिनसम्म राज्यको सत्ता र भत्ताको प्रयोग नगरेरै हजुर आफ्नो एक खाले दृष्टिकोण, एक खाले भिजन निर्माण गरेर साँच्चीकै काङ्ग्रेसलाई सशक्त बनाउने र देशलाई समृद्ध बनाउने एउटा योजना बनाएको कार्यकर्ता भएका कारणले हजुर समयले, अनुभवले र पर्फर्मेन्सले र देशभरि साथीहरूको 77 जिल्लामै साथीहरूको सञ्जालले, त्यो नेटवर्कले मलाई स्वाभाविक रूपले बलियो बनाएको अनुभूति हुन्छ। साथीहरूका प्रेसर, साथीहरूको सुझाव, साथीहरूको सल्लाह, नेपाली काङ्ग्रेसको जुनसुकै तहतको पनि जिम्मेवारी लिन योग्य हुनुहुन्छ भन्ने साथीहरूको सल्लाह छ। 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको यात्रा तय भएको छ। हजुर र मैले यहाँलाई भने अनुभव र अनुभूति दुईटै गर्ने किसिमको अनुभव पनि अब नयाँ हुन्छ, अनुभूति पनि नयाँ हुन्छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको प्रवेशले मलाई लाग्छ देशभरका साथीहरूसँग थप सरसल्लाह गर्छु। यो नै पदमा म भएन भने म मरिहाल्छु भन्ने मेरो केही पनि योजना छैन। हजुर तर मेरो एउटा भनाइ चाहिँ हो, यहाँसँग मैले भन्नुपर्छ, वान टाइम वान पोस्ट। मेरो नेपाली काङ्ग्रेस पार्टीभित्रको मेरो राजनीति एक पद एकचोटिका लागि मात्रै हुन्छ। म कुनै नेपाली काङ्ग्रेसको कुनै पनि पदमा दोस्रो पटक फर्किन्न। यो मेरो कमिटमेन्ट हो। यही कमिटमेन्ट, यही लक्ष्यका साथ अगाडि बढ्ने हो। धेरै लामो समयसम्म यहीँ बसेर यसैमा जम्मै कुरा, मानिसका आफ्ना जीवनका कुरा छन्, लेख्ने छ, पढ्ने छ, पुस्तक लेख्नु छ, आफ्नो खाले चाहिँ फार्मिङ गर्नु छ, आफ्ना जीवनका अरू पनि आयाम छन्। राजनीतिक पद नपाइकन म मरिहाल्छु भन्ने स्थिति मेरो लागि चाहिँ निर्माण हुँदैन। म आफू कन्भिन्स भएर राजनीतिमा लागेको छु। मैले भने नि यहाँलाई, म ठुलो सपना धेरै राम्रो हुन्छ भनेर लागेको व्यक्ति हुँ। अहिले चाहिँ त्यो उल्टो भएको छ। अहिलेको जस्तै भएको भए म लाग्थेँ लाग्दैन थियो थाहा छैन। तर अब चाहिँ यो मझधारमा पुगेको उमेर पनि र स्थिति पनि अब निर्माण गर्न सकिन्छ भनेपछि हामी जस्तो साथीहरू लागेर काङ्ग्रेस पनि राम्रो बनाउन सकिन्छ, देश पनि बनाउन सकिन्छ भन्ने अवधारणाका साथ लागेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको यात्रा तय हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको एकपटक प्रथम पोस्ट ओगट्ने इच्छा छ। त्यो कालान्तरमा आउँदै जान्छ। तर एकपटक एउटा पदमा मात्रै मेरो उम्मेदवारी रहन्छ, दोस्रोचोटिमा फर्किन्न त्यही पदमा। कुनै पनि पदमा निर्वाचित हुनका लागि अहिले सबै पार्टीभित्र यस्तो प्रणाली, यस्तो सञ्जाल निर्माण भएको छ, यस्तो परम्परा निर्माण भएको छ कि जहाँ तपाईँले एउटा नयनसिंह महर स्वतन्त्र, एउटा छवि, एउटा उचाइ, एउटा योजनाका साथ मात्रै उभिएर जित्न सक्ने सम्भावना छैन।
कुनै न कुनै गुटको हाँगा वा कुनै न कुनै शीर्ष तहको नेताको प्रतिछायामा बस्नुपर्छ। तपाईँलाई त्यो आशीर्वाद प्राप्त हुनुपर्छ। तपाईँलाई त्यो गुटको त्यो लिस्ट सूची बन्छ नि, लामो सूची बन्ला माथिदेखि तलसम्मको, त्यो सूचीमा राख्लान् भन्ने अपेक्षा छ। सूची बनेका सूची पनि च्यातिएका यहाँलाई थाहा छ। हजुर, तपाईँको इनर पावर, तपाईँको कन्फिडेन्स जब जाग्छ नि, हजुर, साँच्चीकै तपाईँ कसिनु भएको छ नि, साँच्चीकै नेपाली काङ्ग्रेसलाई राम्रो बनाउने, देशलाई राम्रो बनाउने दृष्टिकोणले लागेको एकजना व्यक्ति भएको कारणले म फेरि पनि भन्दैछु, नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै होइन कि प्रजातन्त्रभित्र आवधिक चुनाव जरुरी छ। प्रजातन्त्र नभए बाँच्नै सक्दैन। म त मेरै पार्टीभित्र पनि आवधिक चुनावको प्रोसेसलाई यो डिल आउट गर्नुहुन्न, लिक आउट नराखौँ। किनकि नेपाली काङ्ग्रेसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैले मान्ने भनेको यो अधिकारका पक्षमा, कसैलाई अधिकारको समस्या पर्यो भने सम्झिने पार्टी त नेपाली काङ्ग्रेस हो। त्यो अधिकार भनेको प्रजातन्त्रसँग जोडिएको छ। प्रजातन्त्रको जीवन भनेको आवधिक चुनावसँग छ भन्दाखेरि इन्टरनल पार्टीको चुनावलाई किन हामी डिल आउट गर्दैछौँ भनेर लागिरहेको व्यक्ति भएको कारणले पनि नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन कि प्रजातन्त्रभित्र समूहगत रूपमा लाइक र डिसलाइक स्वाभाविक रूपले भइहाल्छ। तर समूहगत रूपमा पनि मैले नेपाली काङ्ग्रेस पार्टीभित्र गुटको अवधारणा अन्त गर्नका लागि आजभन्दा 1 वर्ष अगाडि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा लिखित मैले एउटा प्रतिवेदन दिएको छु, एउटा निवेदन दिएको छु। नेपाली काङ्ग्रेस पार्टीलाई गुट अन्त गर्नुपर्ने यदि जरुरत हो भने अब हामी यसरी लागौँ, टोल कमिटीदेखि केन्द्रीय महाधिवेशनको कमिटीसम्म गुट निर्माणलाई छोडिदिउँ। हजुर, कसैको फलानाको टिम भनेर त्यो आचार संहितामा व्यवस्था गरेर त्यसलाई बन्द गर्ने, कोही निर्माण गर्न। इन्डिभिजुअल हाम्रो पार्टी हो, जसले सक्छ त्यसले नेतृत्व लिन्छ। इन्डिभिजुअल रूपले व्यक्तिगत रूपले चुनाव लड्नु भन्दाखेरि मैले सकेन। अहिले मेरो त्यो निवेदन त्यहाँ थन्किएर बसेको छ। यद्यपि म यसबाट पछि हट्दैन, म यो कुरालाई पनि सँगसँगै लैजान्छु। त्यसकारणले समूहगत रूपमा चुनाव लड्ने एउटा पद्धति त होला नै। हजुर, तर तपाईँ बलियो हुनुभयो, तपाईँको भित्री दृढ इच्छा शक्ति बलियो भयो भने समूह पनि त्यहाँ जोडिन्छन्। आफूले जोडिन जानु पर्दैन, समूह जोडिन्छन्। त्यस्तै किसिमका साथीहरू जोडिन्छन्। हामीले कन्भिन्स गर्न सक्यौँ भनेपछि ल गुट नबनाउने, यसपालि स्वतन्त्र लडौँ भनेर पनि थुप्रै साथीहरूले मान्यो भने भइहाल्यो नि। हजुर, त्यो स्थिति निर्माण हुन्छ जस्तो मलाई लाग्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। तपाईँ एउटा ठुलो रुखको छारी मुनि जस्तो हुनुहुन्छ, जस्तो डडेलधुरामा जहाँ तपाईँको निर्वाचन क्षेत्र पनि हुन सक्थ्यो, त्यहाँ लामो समयदेखि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा दोहोरिराख्नु पर्ने अवस्था बन्छ होइन। अनि उहाँ ठुलो नेता भएका कारणले केही लाभ मिल्यो होला, जस्तो नेविसङ्घमा राजनीति गर्दा अलिकति लाभ मिल्यो होला, वा अरू राजनीति गर्दा अलिकति त्यो पनि मिल्यो होला। समग्र क्यालकुलेसन गर्दा तपाईँको राजनीतिक जीवनमा ठुलो रुखको छारी मुनि बस्दा अलिकति हुर्किन कम पाएको वा त्यसको लाभ भइरहेछ? म धेरै नाफा र घाटाको पछि लाग्ने कुरामा विश्वास राख्दैन। हजुर, 800 किलोमिटर टाढा छ काठमाडौँको सेन्ट्रलबाट मेरो जिल्ला डडेलधुरा। त्यहाँबाट 24 किलोमिटर महाकालीको किनारमा मेरो घर छ। हजुर, त्यसकारणले मलाई धेरै विशाल यहाँ प्राप्त भइहाल्छ भन्ने पनि मलाई त्यति धेरै म त्यसमा मरि नै हाल्छु भन्ने पनि कुरा छैन। हजुर, तर कुरो चाहिँ के हो कि एक व्यक्ति एकपटक भनेर लागेको मान्छे, पार्टीभित्र एक व्यक्ति एकपटक भनेर लागेको मान्छे सायद धेरै लोभी हुँदैन जस्तो मलाई लाग्छ। हजुर, मलाई धेरै पदको त्यो नभइनुहुने भन्ने लोभ पनि होइन। म त अर्को कुरामा लागिरहेको छु, यहाँलाई भन्दैछु, नेपालमा निर्वाचित सांसदहरू यो मेरो पार्टीको दृष्टिकोण, संसदीय व्यवस्थाको दृष्टिकोणको खिलाफमा होला, तर नेपालमा जहिलेसम्म सांसदबाट मन्त्री बनाइराख्नुहुन्छ तहिलेसम्म नेपाल उँभो गतिमा लाग्दैन। हजुर, कम्तीमा 5 करोड रुपियाँ एउटा सांसदले खर्च गरेर चुनाव लड्नुपर्ने। त्यो सांसद जित्यो भने पनि 5 वर्षपछि फेरि चुनाव हुन्छ। 5 करोड अहिलेको खर्च भइसक्यो, 5 अर्को लागि पनि चाहियो नि। 10 करोड रुपियाँ त उसले आफ्नो चुनावको लागि मात्रै जम्मा गर्नु पर्यो। अनि त्यो पैसा त्यो व्यापारमा नलागेर अनि जनताको सेवामा लाग्ला, जनताको बाटो बनाउला, जनताको पुल बनाउला, जनताको स्कुलको बिल्डिङ बनाउला, पायो भने त्यहाँबाट पनि कमिसन लिएला नि त।
किनकि 10 करोड बिना त उसको 5 वर्ष यात्रा नै सेक्युर छैन, सुरक्षित छैन भनेपछि सांसदहरूलाई पोलिसी मेकिङमा मात्रै राख्ने, नीति निर्माणका तहमा सांसदहरूलाई लैजाने। किनकि सांसद पोस्ट यति चार्मिङ भयो कि त्यसले सरकार पनि 6-7 महिनामा 1-2 वर्षमा ढलाउने भयो। त्यहीँबाट मन्त्री बन्ने भयो। मन्त्री बनिसकेपछि 3 महिनामा त करोडपति बन्नुपर्छ भन्ने एक खाले हाम्रो मेन्टालिटी हामी अगाडि भइरहेछौँ। त्यो कुरालाई त्यो रोक्नुको लागि मैले त आफ्नो दृष्टिकोण राखेको छु, म त्यो अभियानमा लागिरहेको छु। त्यस कारणले स्वाभाविक रूपले मेरो पार्टीले मैले भने एउटा मध्यमवर्गीय किसानको परिवारबाट जन्मिएर म्याराथन दौडेर स्ट्रगल सङ्घर्ष गर्दा गर्दै अहिले पनि पोलिटिक्समा बामे सर्दै अगाडि बढ्न सकेका छैन, मर्धारमा पनि पुग्न सकिएको छैन। मलाई धेरै कुरा चाहिँ यसले समाप्तै भइहाल्छ यो नपायो भनेपछि। हजुर, कहिलेकाहीँ म सुशील कोइराला आदरणीयको उदाहरण दिन्छु। मन्त्री नबनेर पनि त प्रधानमन्त्री बने नि, सकिँदो रहेछ नि त। प्रधानमन्त्री बन्नका लागि मन्त्री बन्नु जरुरी रहन्छ नि त। हजुर, मिसन त अन्तिम चुरो हो भने अन्तिम पटक गोल हान्दा पनि त भयो नि। देश निर्माण गर्ने हो, देशलाई कन्ट्रिब्युट गर्ने हो, पार्टीलाई कन्ट्रिब्युट गर्ने हो। मेरो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको कारणले त्यो ओतले मलाई थप प्रेरणा प्राप्त भएको छ। मलाई यहाँलाई मैले कुरा सुनौँ, हाई स्कुलबाट खालि मलाई नेभी सङ्घको जिल्ला अध्यक्ष बन्नेसम्मको मात्रै दिमाग थियो, धेरै लामो दिमाग थिएन। जब शेरबहादुर देउवा चुनिनु भयो, गृहमन्त्री बन्नुभयो, होइन राष्ट्रिय राजनीति गर्नुपर्ने रहेछ कि भन्ने लाग्यो। थप प्रेरणा प्राप्त भयो। त्यही बेला एनपी साउद डडेलधुरा उहाँको अहिले महेन्द्रनगर माइग्रेट भए पनि आदरणीय नेता नेभी सङ्घको अध्यक्ष बन्नुभयो। पछि केशव सिंह बन्नुभयो। उहाँहरूको प्रेरणाले नेभी सङ्घको अध्यक्ष बन्नुपर्ने रहेछ, यसबाट अलिकति चाहिँ राष्ट्रिय राजनीतिको विकास हुँदो रहेछ भन्ने त्यो प्रयत्न अगाडि बढ्यो। त्यहाँबाट यहाँसम्म पुगेँ। अब त्यो पार्टी सभापति, वर्तमान पार्टी सभापतिको साथ र सहयोगले पनि मलाई ठुलो प्रेरणा मिल्यो, ठुलो ढाडस मिल्यो। हजुर, तर यहाँ नै पुग्नु यो नै मेरो अन्तिम हो, यो नभएपछि म समाप्तै हुन्छु भन्ने मिसनमा छैन। र आगामी महाधिवेशन एउटा अर्को परीक्षा पनि तपाईँका लागि पनि छ र अहिलेका प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा पनि आफै फेरि परीक्षा दिन तयार भएर बस्नुभएको छ। र अहिले तपाईँको जिल्ला तहबाट महाधिवेशन प्रतिनिधि छानिने, जिल्ला तहका नेतृत्व छानिने क्रम जारी छ, धेरै ठाउँमा सके पनि सक्यो। त्यसैमा तपाईँको डडेलधुरामा चाहिँ तपाईँहरूले एकलौटी गरेको भनेर ठुलो एक चरण विवाद पनि भयो। त्यहाँ एकलौटी भएकै हो वा तपाईँहरूको अलिकति त्यो संस्थापन पक्ष बलियो भएका कारणले गर्दाखेरि त्यो छाया परेकै हो वा त्यो आरोप मात्रै थियो? अहिलेको सभापति, जिल्ला सभापतिजी शेरबहादुर दाइकै ओतमा उहाँको सम्पूर्ण वृत्ति विकास भएको हो। म धेरै कुरामा गएन। अब उहाँलाई के लाग्यो, 12 वर्ष भइसकेको थियो लिडरसिपमा। हजुर, 12 वर्षपछि त खोलो पनि फर्किन्छ भन्छन्। 12 वर्षसम्म जनताका अपेक्षा, कार्यकर्ताका अपेक्षा पुरा गरिएन भनेपछि रिभेन्ज त्यसको बदला दिन्छन् नेता कार्यकर्ताले। अनि त्यति बेला स्वाभाविक प्रोसेसले मान्छे जब नेतृत्वमा स्थापित हुन सक्दैन अनि उहिले अनेक किसिमका प्रपञ्चहरू, गलत क्रियाकलापहरू अवलम्बन गरेर नेतृत्वमा स्थापित हुन चाहन्छ। त्यसैको परावर्तन डडेलधुरामा भएको हो। 100% 100मा 100 जनाभन्दा बढी, 100%भन्दा बढी सक्रिय सदस्य दिन नपाउने भनेको केन्द्रको प्रावधान हो। अब उहाँले कहीँ आफू कमजोर भएको ठाउँमा 145, 118 दिनुभयो। अब त्यो त केन्द्रले खारिज गर्यो। केन्द्रमा पनि फेरि सबै नेताहरूको सहमतिमा 1 वर्षसम्म छानबिन समितिले काम गर्यो। त्यसपछि आदरणीय कृष्ण सिटौला जीको नेतृत्वको समितिले काम गर्यो। रामचन्द्र पौडेल लगायतका नेताहरूले अन गर्नुभयो, मिडियामा फोटो दिनुभयो, है जम्मै राम्रो भएको छ भन्नुभयो। अब फेरि त्यो किन कस्तो समस्या आइपर्यो अब नेताहरूलाई मलाई थाहा छैन। तर एउटा कुराको प्रति मलाई आश्चर्यचकित म के भएको छ कि पार्टीको केन्द्रीय समितिको विषय बनाऊ, इच्छा लाग्यो कसैलाई भने विषय बनाइनुपर्ने कुरा, आन्तरिक काङ्ग्रेसको बैठकको कुरा, छानबिन समितिको विषय बनाउनु पर्ने कुरा जिल्लामै गएर जो केही नेताहरू गएर त्यो जो सङ्गठनभित्रको कुरालाई जो पब्लिकली जेनरलाइज गरियो त्यसले चाहिँ राम्रो सन्देश दिएन। यो काङ्ग्रेसको चरित्रभित्र पर्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि पनि। टिभीजी यहाँलाई पनि धन्यवाद, यति समय दिनुभयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो। दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि बहसमा काङ्ग्रेसमा यस्तै व्यक्तित्व, विचार र सूचनाका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।